हेर्नु हुँदैछ दादाले। टाउकोमा लगाऊ, टाउको दुख्छ नि। नखोला, तिमीलाई झन् ज्वरो आएको छ होइन? लाँदैन नि अङ्कलले फेरि। लगाऊ भिज्छ ल। अब त हाफ इयरलीको रुटिन पनि आयो। यही झोलामा पोपाले हालेर ल्याउनुहुन्छ ल। यहीँ उभ्वा, राम्रोसँग पढ्नु। ऊ जाँदै रहेछ अम्बो, कत्रो छाता ओढेर जाँदै रहेछ म्याडमजी। बाई। ट्युसन ट्युसन गएको ला, थोती भएछ आशमा। याङ्जी झोला नो झुन्डो, बस पोपासँग। ला तिमीहरूलाई भेटेर फेरि उता घुमेर जाँदैछ। ल चलो बाई, राम्रोसँग पढ्नु है। अझै अगाडि जाऊ याङ्जी। भयो। पक्रा पक्रा, पोपालाई पक्रा बाई।